ओके स्टुडेन्ट्स, अब नयाँ टपिक हेरौँ। डोमेन, कोडोमेन एन्ड रेन्ज अफ द फङ्सन भन्ने के हो। योभन्दा अगाडिको भिडियो हेरेको छैन भने हेर्नु है, धेरै कुराहरू मैले एक्सप्लेन गरेको छु। अबको टपिक छ हाम्रो डोमेन भन्ने के हो, कोडोमेन भन्ने के हो र रेन्ज भन्ने के हो। हुन त यसको बारेमा मैले पहिलो भिडियोमा भनेको छु, तैपनि फेरि प्रोपर तरिकाले कसरी डिफाइन गर्ने त्यो हेरौँ। तपाईलाई एउटा एक्जाम्पलबाट बुझाउँछु, त्यसपछि यसको डेफिनेसन लेख्छु म। त मानौँ यो एउटा सेट ए भयो, यो अर्को सेट बी भयो, अनि ए देखि बी मा जाने के छ त एउटा फंक्सन छ। सपोज गरौँ ए मा छ ए बी सी डी, मानौँ 1 2 3 4 5। अनि यो पनि सपोज गरौँ ए को इमेज है, ए को इमेज 1 हो, बी को इमेज 2 हो, सी को इमेज पनि 2 हो, सी को इमेज 2 अनि डी को इमेज 3 सपोज गरौँ। एउटा यो फंक्सन भयो। त पहिलो कुरा, यो फंक्सन को डोमेन के हो त डोमेनलाई डी ब्राकेट में एफ लेख्ने, दैट इज डोमेन अफ एफ। डोमेन भनेको ए हो, सेट ए, अथवा यसलाई यसरी लेख्ने सेट ए बी सी डी, ठीक छ। र यसलाई यसरी पनि लेखिन्छ, डोमेन भनेको सेट अफ एक्स भन्ने पनि हुन्छ, सेट अफ एक्स सच दैट एक्स बिलोंग्स टू ए। तब हामी डिफाइन गर्छौं नि, त्यसरी पनि लेख्छौं हामी एक्सहरुको सेट, किनकि डोमेन भित्रको नम्बरहरुलाई हामी एक्स ले डिनोट गर्छौं। जस्तै यो एक्स को भ्यालु हो, यो पनि एक्स को भ्यालु हो, यो पनि एक्स को भ्यालु हो, त्यो पनि एक्स को भ्यालु हो। अथवा हामी के भन्छौं, सेट अफ प्री इमेजेस, यो सबै के हो त प्री इमेज हो। प्री इमेज को सेटलाई डोमेन भनिन्छ, ठीक। ओके, कोडोमेन भनेको के हो त सिम्पल। कोडोमेन भनेको यो सेट बी हो, बी भनेपछि 1 2 3 4 5, बी मा जे जति मेम्बरहरु छन् ती सबै मेम्बरहरुको समूह भनेको के हो त कोडोमेन हो, ठीक। अनि रेन्जलाई सर्ट फर्ममा यसरी लेख्ने आर ब्राकेट एफ, यसलाई पढ्ने रेन्ज अफ द फंक्सन एफ। रेन्ज भनेको सेट अफ इमेजेस, इमेजहरुको सेट। जस्तै 1 के हो इमेज हो, 2 के हो इमेज हो, 3 के हो इमेज हो। त यो 1 2 3 को सेट हो, यो 1 2 3 को सेट। 4 कसैको इमेज हो, होइन, यो रेन्जमा आउँदैन। 5 कसैको इमेज हो, होइन, त यो पनि रेन्जमा आउँदैन। यसलाई म यसरी लेख्दा पनि केही मिस्टेक गर्दैन होला। जस्तै 1 भनेको कसको इमेज हो, ए को। त मैले यो भन्दा अगाडिको भिडियोमा भनेको थिए नि कि 1 इज इक्वल टु एफ को ब्राकेटमा ए लेख्न सकिन्छ नि। 1 इज द इमेज अफ ए, यसलाई कसरी लेख्ने 1 इक्वल टु एफ ब्राकेट ए। त म यो 1 को सट्टामा एफ ए लेख्न सक्छु नि त, एफ ए यानी ए को इमेज, अनि 2 भनेको कसको इमेज बी को र सी को। यहाँ है 2 इज इक्वल टु एफ अफ बी पनि छ र 2 इज इक्वल टु एफ अफ सी पनि छ। त यो के आयो, एफ अफ बी लेख चाहे एफ अफ सी लेख, एउटै कुरा हो है त, कुनै एउटा लेखेपछि पुग्यो। अनि त्यसैगरी 3 भनेको के हो, एफ अफ डी। त इमेज भनेको यसरी पनि लेख्न सक्छौ, यो पनि के हो त ए को इमेज हो, यो के हो इमेज अफ बी, यो के हो इमेज अफ टी। इमेज अफ सी पनि यसमा लेख्न सक्छौ है। भनेपछि मैले बुझाउन खोजेको के हो कि रेन्ज भनेको के बुझ्ने, इमेजहरुको समूह, इमेजहरुको समूह है त। ओके स्टुडेन्ट्स, त नेक्स्ट हेरौँ। अनि रेन्ज र कोडोमेनमा के रिलेसन आउँछ। कोडोमेन र रेन्जमा के रिलेसन आउँछ, सिम्पल, यसबाट क्लियर छ। रेन्ज इज अलवेज सबसेट अफ कोडोमेन। ओके, अब म डेफिनेसन लेख्छु अनि बुझिन्छ। अब डेफिनेसन लेख्दाखेरि क्लियर हुन्छ। ओके स्टुडेन्ट्स, यो मैले डेफिनेसन लेखेको छु हेर। डोमेन भनेको के हो, डोमेन अफ अ फंक्शन एफ फ्रम ए टू बी इज डिनोटेड बाई डी ब्राकेट एफ एन्ड डिफाइन्ड बाई डी ब्राकेट एफ इक्वल टू ए। एकदम अघि भनेको कुरा हो कि ए बाट बी मा जाने कुनै फंक्सन छ एफ, त डोमेन भनेको यो सेट ए लाई भन्ने। सेट ए भनेको के हो, सेट अफ प्री इमेजेस, यसमा के पर्छ त प्री इमेजहरु।
अथवा यसै पनि भन्न सक्छौं द सेट अफ अल यक्स सच दैट एफएक्स इज डिफाइन्ड हो। यसको अलि मिनिङ बुझ है। डोमेन भनेको त्यस्ता यक्सहरूको समूह जसको इमेज डिफाइन हुन्छ। इमेज भन्नाले एफएक्स इज डिफाइन्ड। वास्तवमा जसको इमेज डिफाइन हुन्छ त्यही त डोमेनमा पर्छ हैन। जसको इमेज डिफाइन हुन्छ त्यही डोमेनमा हुन्छ। जस्तै यहाँ हेर त ए को इमेज डिफाइन छ 1, बी को इमेज डिफाइन छ 2 भनेपछि यो ए को इमेज छ, बी को इमेज छ, सी को इमेज छ, डी को इमेज छ त यिनीहरूको समूह नै के हो त डोमेन हो। त डोमेन इज द सेट अफ अल यक्स सच दैट एफएक्स इज डिफाइन्ड। इट मीन्स इट्स इमेज इज डिफाइन्ड। यसलाई यसरी पनि भन्न सक्छौ डोमेन भनेको द सेट अफ अल यक्स सच दैट x belongs to A and image fx of x is defined। कुरा क्लियर छ। ए मा पर्ने यक्षहरू जसको इमेज डिफाइन हुन्छ। त डोमेन भनेको अहिले यति मात्रै बुझ कि यक्षहरूको सेट अथवा प्री इमेजहरूको सेट अथवा त्यस्ता यक्षहरूको सेट जसको इमेज डिफाइन हुन्छ दैट इज डोमेन। कोडोमेन भनेको थाहै छ। यदि f ए देखि बी मा जाने फंक्सन हो भने यो सेट बी लाई के भन्ने कोडोमेन। रेन्ज भनेको पनि थाहै छ। Range of a function f from a to b is denoted by r bracket f or f bracket a। यहाँ एउटा कुरा नयाँ कुरा तिमीहरु थाहा पाउँछौ। जस्तै यो मानौ सेट a छ, यो मानौ सेट b छ, ठीक। अनि यो हाम्रो फंक्सन भयो। यसमा x हुन्छ त यसको इमेज हामी के लिन्छौं त y लिन्छौं हैन। b मा के हुन्छ त y हुन्छ। अनि रेन्जलाई यसरी लेख्ने r bracket f अथवा f ब्राकेट ए। ध्यान देऊ f को ब्राकेटमा यो पुरै सेट a लाई लेखेपछि a लाई पनि के भन्छौं त रेन्ज अफ द फंक्सन f। यो a भनेको सेट हो है। पुरै डोमेनलाई f को ब्राकेटमा लेखिदियो भने यसले के जनाउँछ रेन्ज। रेन्ज भनेको के हो त सेट अफ अल f इमेजेस अफ एलिमेन्ट्स अफ a। कुरा क्लियर छ। ए मा जति पनि मेम्बरहरू हुन्छन् तिनीहरूको इमेजहरूको सेट नै रेन्ज हो। इमेजलाई हामी f इमेज पनि भन्छौं र इमेज भनेको y लाई पनि भनिन्छ र y भनेको नै fx हो। त एक किसिमले हामी यो भन्न सक्छौं रेन्ज इज द सेट अफ अल fx सच दैट x belongs to a। मतलब fx भनेको के इमेज अफ x। अनि रेन्ज भनेको त्यस्ता इमेजहरूको समूह जसको प्री इमेज कहाँ हुन्छ ए मा। बुझ्यौ नि। fx भनेको y हो त x कहाँको मेम्बर हो a को मेम्बर हो। यहाँ रे x a मा पर्छ यसको इमेज के हो y भनेको नै fx हो। अथवा यसरी पनि भन्न सक्छौं रेन्ज इज द सेट अफ अल y सच दैट y इक्वल टु इमेज अफ x। कुरा त्यही त हो नि। y भनेको इमेज हो के x को फर सम x belongs to a। अथवा सिम्पल द सेट अफ अल fx भनेको इमेज सच दैट x belongs to डोमेन अफ f। सही कुरा हो। जुन यक्षहरू डोमेनमा हुन्छन् त्यही यक्षहरूको इमेजहरूको समूह नै के हो त रेन्ज हो। त धेरै तरिकाले हामी भन्न सक्छौं। जस्ट दिमागमा यो राख रेन्ज भनेको इमेजहरूको सेट। इमेज भन्नाले y त y हरूको सेट। इमेज भन्नाले fx हरूको सेट, ठीक। नोट यो इम्पोर्टेन्ट कुरा छ। रेन्ज अफ द फंक्शन f इज अलवेज सबसेट अफ कोडोमेन। दैट इज रेन्ज इज सबसेट अफ कोडोमेन। अब एउटा एक्जाम्पल हेर स्टुडेन्ट्स। एक्जाम्पलले के भनेको छ लेट a इज इक्वल टु abc। एउटा सेट दिएको छ abc। b भनेको 1 2 3 4। यो डोमेन यो कोडोमेन। फाइन्ड डोमेन रेन्ज एन्ड कोडोमेन अफ द फंक्शन। यहाँ अलिकति इन्कम्प्लिट छ। यहाँ हेर स्टुडेन्ट्स यसलाई अहिले काटौं। यो गिभन छ स्टुडेन्ट्स। यहाँ हेर त a दिएको छ b दिएको छ अनि एउटा फंक्सन दिएको छ। फंक्सनलाई दिएको छ अर्डर्ड पेयरमा a, 1 b, 2 c, 3 भनेपछि यसलाई हामी फिगरमा पनि हेर्न सक्छौं। a को के हो त यसलाई फिगरमा देखाउने भने यस्तो यो a भयो यो b भयो अनि यो जुन f दिएको छ a, 1 मतलब a को इमेज के दिएको छ त 1 दिएको छ स्टुडेन्ट्स। b, 2 b को इमेज के दिएको छ
2 दिएको छ अनि c को इमेज चाहिँ 3 दिएको छ। तर यो b भित्र त 4 पनि छ त 1 आयो 2 आयो 3 आयो 4 कतै राख्दैन ल 4 यहाँनेर राखिदेऊ ठीक। a भित्र abc छ त फाइन्ड द डोमेन त सिम्पल छ डोमेन अफ f भनेको a भनेको abc रेन्ज अफ f भनेको इमेजहरु कुन कुन हो त 1 इज द इमेज 2 इज द इमेज 3 इज द इमेज 1 2 3 ठीक। कोडोमेन अफ f कोडोमेन भनेको यो पुरै b भनेको 1 2 3 4 त एकदम सिम्पल एक्जाम्पल छ ओके। अर्को एक्जाम्पल हेरौं मानौ क्वेशन यस्तो छ फाइन्ड range of the function एउटा फंक्शन म डिफाइन गर्दै छु फंक्शन f from a to b defined by fx is equal to x plus 2 upon x where a is equal to 0 1 2 and b is equal to function छ x plus 2 by यहाँ x नराखौं अथवा के गरौं x plus 1 गरौं है त x plus 1 ओके। अनि रेन्ज यो जुन b छ नि b भनेको मानौं न यो मानौं यसमा 2 छ है अनि 3/2 पनि छ अनि 4/3 छ एउटा अरु एलिमेन्ट मान्दियौ न एउटा एलिमेन्ट 4 मानौं जस्ट यो दिएको छ है f दिएको छ अनि a to b यो a कस्तो सेट हो त्यो दिएको छ b कस्तो सेट हो त्यो दिएको छ अनि यो फंक्शनलाई कसरी डिफाइन गरेको छ त fx बराबर यसरी दिएको छ त fx भनेको के हो इमेज अफ x यानी x को इमेज दिएको छ एउटा फर्मुला दिएको छ क्वेशनमा अनि fx भनेको नै के हो त y हो त यो फंक्शन को रेन्ज के हुन्छ एकदम सिम्पल छ फ्रेन्ड्स। यदि फंक्शन डिफाइन छ डोमेन थाहा छ त रेन्ज निकाल्न केही पनि गाह्रो छैन। हेर फंक्शन भनेपछि y हो y भनेको के दिएको छ fx र fx भनेको पनि दिएको छ x plus 2 by x plus 1 y always denotes fx। अब डोमेन त हामीलाई थाहा छ डोमेनमा के छ 0 1 2 त यो भनेको x हो x को भ्यालु 0 x को भ्यालु 1 x को भ्यालु 2 त यसमा हामीले x इक्वल टु 0 पुट गर्छौं है x इक्वल टु 0 पुट गर्छौं त कति भ्यालु आउँछ यानी y को भ्यालु के आउँछ त y भनेको fx x भनेको 0 f of 0 त्यसमा 0 राखिदेऊ 0 राख्यो भने 0 plus 2 by 0 plus 1 यो हुन्छ 2 by 1 that is 2। अब x को भ्यालु के राख्ने त 1 कहाँबाट लिने डोमेनबाट त x को भ्यालु 1 राखेपछि व्हाट इज y त y भनेको अब x को सट्टामा 1 राख त f ब्रैकेट 1 त यहाँ 1 राख 1 plus 2 3 1 plus 1 2 यो भयो 3/2 त्यसैगरी x को भ्यालु 2 राख त y को भ्यालु कति आउँछ त y भनेको f of 2 2 राख 2 plus 2 4 2 plus 1 3 4/3 this is 4/3 त डोमेनमा जुन जुन मेम्बर थियो तिनीहरुको हामीले के निकाल्यौ इमेज निकाल्यौ यो के हो त यो इमेज त हो नि यो इमेज निकाल्ने फर्मुला दिएको छ के x राख्ने fx निकाल्ने fx भनेको y त यसको रेन्ज के भयो स्टुडेन्ट्स यसले लेख्ने therefore range of the function is r bracket f रेन्ज भनेको यो इमेजहरुको सेट मतलब f of 0 f of 1 अनि f of 2 यही त हो इमेजहरुको सेट अनि 0 को इमेज कति आएको छ त 2 3/2 4/3 है 0 को इमेज 2 1 को इमेज 3/2 2 को इमेज 4/3 मतलब 2 राख्देऊ अनि 3/2 राख्देऊ 4/3 राख्देऊ यो भयो रेन्ज अफ द फंक्शन।
त्यसरी क्वेशनमा यदि fx दिएको छ भने र डोमेन थाहा छ भने x मानेर यसमा पुट गर्दै जाने। त 0 पुट गर्यो भने 0 को इमेज आयो है। 0 को इमेज के आउँछ स्टुडेन्ट्स 2 आयो हैन। अनि 1 राख्दाखेरि के आयो त 3/2। 1 को इमेज के रहेछ 3/2 अनि 2 राख्दाखेरि 4/3। 2 को इमेज के आउँदो रहेछ त 4/3। यो हाम्रो b हो स्टुडेन्ट्स। त क्वेशनमा हेर b मा एउटा एक्स्ट्रा मेम्बर पनि छ 4। मानौ कतैतिर 4 होला ल यो 4 होला। दिस इज द फंक्शन f। त यो एक्जाम्पल मैले किन गरेको हो यसमा तिम्रो मैले के सिकाउन खोजेको हो कि fx दिएको छ भने रेन्ज कसरी निकाल्ने है। त आई होप तिमीले बुझेको होला। ओके स्टुडेन्ट्स, त यो भयो डोमेन, रेन्ज एन्ड कोडोमेन। नेक्स्ट पोइन्ट हेरौँ, इक्वल फंक्शन्स। दुईटा फंक्शन्स कतिखेर इक्वल हुन्छ त ध्यान देऊ। यहाँ मैले डेफिनेसन लेखिसकेको छु। दुईटा फंक्शन छ, एउटा f भन्ने फंक्शन छ, एउटा g भन्ने फंक्शन छ। दुईटै फंक्शन इक्वल हुनको लागि पहिलो कुरा डोमेन अफ f मस्ट बी इक्वल टु डोमेन अफ g। यानी दुईटै फंक्शनको डोमेन एउटै हुनुपर्छ। अर्को कन्डिसन इमेज अफ x अन्डर द फंक्शन f इज इक्वल टु इमेज अफ x अन्डर द फंक्शन g। यानी पहिलो कन्डिसनले के भन्यो कि दुईटै फंक्शन को डोमेन एउटै हुनु पर्यो। जस्तै मानौ यो डोमेन छ f को लागि डोमेन हो भने त्यही डोमेन g को लागि पनि हुन्छ है। एउटै सेट के हो त f को पनि डोमेन g को पनि डोमेन। पहिलो कन्डिसन। दोस्रो कन्डिसन के छ, मानौ x छ, x मा यो फंक्शनले जुन भ्यालु दिन्छ नि, मतलब x को जुन इमेज हो त्यही इमेज ठ्याक्कै g ले पनि दिनुपर्छ। g ले पनि x मा त्यही भ्यालु दिनुपर्छ। त्यसैले यो इक्वल टु के लेखेको छ त gx लेखेको छ। x मा यो फंक्शनले जुन भ्यालु दिन्छ त्यही भ्यालु फंक्शन g ले पनि दिनुपर्छ x मा। फर अल x मतलब x को कुनै पनि भ्यालु होस् बिलोंग्स टु डोमेन अफ f। डोमेन अफ f भनेको नै के हो त डोमेन अफ g हो। त यो f र g इक्वल हुनको लागि पहिलो कन्डिसन डोमेन अफ f इज इक्वल टु डोमेन अफ g। दोस्रो कन्डिसन f को ब्राकेटमा x राख्दा जुन भ्यालु आउँछ नि त्यति नै भ्यालु आउँछ g को ब्राकेटमा x राख्दा। मतलब भ्यालु अफ द फंक्शन f एट x इज इक्वल टु भ्यालु अफ द फंक्शन g एट x। ठीक छ। अनि दुईटा फंक्शन इक्वल छ भने यसै लेख्ने f इक्वल टु g लेख्ने। ओके स्टुडेन्ट्स, अब नेक्स्ट पोइन्ट हेरौँ। यो पोइन्ट हेर स्टुडेन्ट्स, नम्बर अफ फंक्शन्स। हुन त यो पोइन्ट चाहिँ इन्ट्रान्स को लागि हो। 12 क्लास पछि जुन इन्ट्रान्स हुन्छ नि इन्जिनियरिङ को, एजी को, फार्मेसी को, त्यसको लागि हो। त जस्ट दिमागमा राख यो कसरी आउँछ यसको बारेमा म भन्दैन अहिले, जस्ट फर्मुला लेखिदिन्छु म। नम्बर अफ फंक्शन्स यानी यसमा हामी यो पढ्छौं कि यदि इफ नम्बर अफ एलिमेन्ट्स इन अ सेट ए इज इक्वल टु m, यानी यो सेट ए हो, मानौ यो सेट ए हो, यो सेटमा कतिवटा एलिमेन्टहरु छन् त m वटा छन्। यानी m भनेको कार्डिनल नम्बर हो, m भनेको के हो कार्डिनल नम्बर। कार्डिनल नम्बरलाई यसरी लेख्छौं, थाहा छ तिमीलाई, यसरी लेख, चाहे n ब्राकेट a लेख, चाहे o अर्डर पनि भर्छौ, अर्डर अफ दैट सेट a, o a लेख, n a लेख, अनि यो हैज दिएर लेख, सबै m हो, नोटेसन हो है। त m के हो त सेट a का मेम्बरहरु। ठीक। नम्बर अफ एलिमेन्ट्स इन द सेट b इज इक्वल टु n। अनि b मा कतिवटा मेम्बरहरु छन् त n वटा। यसमा m वटा मेम्बरहरु छन्, यसमा n वटा मेम्बर छन्। त क्वेशन छ कि a बाट b मा कतिवटा फंक्शन्सहरु डिफाइन हुन सक्छ। a बाट b मा कतिवटा फंक्शन्सहरु डिफाइन हुन सक्छन्। व्हाट इज द टोटल नम्बर अफ पोसिबल फंक्शन्स फ्रम a टु b। कसैको दिमागमा होला कि a देखि b मा त एउटै फंक्शन डिफाइन हुन्छ नि, जरुरी छैन, एक भन्दा बढी फंक्शन पनि हुन्छ। पहिला म तिमीलाई एक्जाम्पलबाट बुझाउँछु है। जस्तै मानौ a मा दुईटा मेम्बर छ, सजिलोको लागि मानौ यसमा a छ र b छ, अनि b मा पनि दुईटा मेम्बर छ, सपोज गरौँ दुईटा मेम्बर छ 1 र 2 छ। हेर, यदि a को इमेज 1 हो, b को इमेज 2 हो,
अब भन यो फंक्शन हो कि हैन त हो ओके यो हेर अब यदि a को इमेज 2 हो b को इमेज 1 हो त यो पनि त फंक्शन हो स्टुडेन्ट के यो फंक्शन होइन a को इमेज 2 हुन सक्छ नि b को इमेज 1 हुन सक्छ नि त्यो पनि फंक्शन हो फंक्शन हुनको लागि त यति मात्रै हेर्छौं यो दुईटैको इमेज एउटा छ कि छैन त a को पनि इमेज एउटै छ b को पनि इमेज एउटै छ त दिस इज अ फंक्शन त एउटा फंक्शन यो डिफाइन भयो यस्तो हुन सक्छ मानौ a b 1 2 a को इमेज पनि 1 b को इमेज पनि 1 त यो पनि त फंक्शन हो स्टुडेन्ट के होइन 2b को मेम्बर हो खाली होस् नहोस् मतलब हैन खाली हुन सक्छ त एउटा फंक्शन यो पनि त छ ओके यस्तो पनि हुन सक्छ a b 1 2 a को इमेज पनि 2 b को इमेज पनि 2 यो पनि त फंक्शन हो त अब हेर त सेट त एउटै छ a b b पनि 1 2 छ हरेक केसमा यो पनि फंक्शन हो यो पनि फंक्शन हो यो पनि फंक्शन हो यो पनि फंक्शन हो सबै फंक्शन फरक फरक छ किन फरक फरक छ यसले भन्यो a को इमेज 1 हो त्यसले भन्यो a को इमेज 2 हो यसले भन्यो a को इमेज 2 हो b को इमेज पनि 2 हो यसले भन्यो a र b दुईटैको इमेज 1 हो त सबैमा केही न केही फरक छ त देयर आर टोटल 4 फंक्शन्स त फर्मुला के हुन्छ फर्मुला हुन्छ हेर टोटल नम्बर अफ पोसिबल फंक्शन्स फ्रम a to b इज इक्वल टु n पावर m n पावर m व्हाट इज n n भनेको नम्बर अफ एलिमेन्ट्स इन b अनि यसको पावरमा नम्बर अफ एलिमेन्ट्स इन a यसलाई म यसरी लेख्न सक्छु है नम्बर अफ एलिमेन्ट्स इन b अनि यसको पावरमा के हुन्छ नम्बर अफ एलिमेन्ट्स इन a मतलब 2 पावर 2 यहाँ हेर त 2 पावर 2 भनेको के हो 4 4 भनेको के हो त 1 2 3 4 चारवटा फंक्शनहरु छन् यदि a का मेम्बरहरु दिएको छ b को मेम्बरहरु दिएको छ त a बाट b मा कतिवटा फंक्शन हुन सक्छ त यो फर्मुला अप्लाई गर्दिने र यसलाई म सर्ट फर्ममा यसरी पनि लेख्न सक्छु अथवा अर्को नोटेसनमा यसरी पनि लेख्न सक्छु अर्डर अफ एलिमेन्ट्स अथवा अर्डर अफ सेट b को पावर order of set A order भनेको अरु के हैन number of elements in B power number of elements in A clear छ स्टुडेन्ट्स त यो फर्मुला दिमागमा राख इन्ट्रान्समा काम लाग्छ ओके स्टुडेन्ट्स अब नेक्स्ट पोइन्टमा जाउँ हामी